हेलो सम्पूर्ण साथीहरूलाई चाहिँ सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ तपाईँहरूलाई म फेरि यस्तो यस्तो जानकारी चाहिँ लिएर आएको छु। आज चाहिँ तपाईँहरूमा चाहिँ विशेष गरेर जुन मैले अस्ति बुकिङको लागि भनेर एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो चाहिँ बुकिङ भइसकेको अवस्था छ होइन। फेरि नेक्स्ट मन्थको लागि हाम्रो साथीले 80 पिस चाहिँ अलरेडी बुकिङ गरिसक्नु भएको छ। अब र दोस्रो लट सकिएको छ। अब तेस्रो लटको लागि चाहिँ फेरि यहाँ हाम्रो प्रडक्सनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, रेडी अवस्थामा छ होइन। एकदमै लगभग 9-10वटा माउ जति चाहिँ भर्खरै डेलिभरीको छ। लगभग 3-4 दिन भइसकेको अवस्थामा छ। तपाईँहरू पनि भोटेमदी कृषि फर्मबाट उत्पादित बङ्गुरको बच्चा चाहिँ होइन बुकिङ गर्न चाहनुहुन्छ भने अग्रिम बुकिङको लागि चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। किनभनेदेखि अहिले भोटेमदी कृषि फर्मको प्रडक्ट चाहिँ विगत भनौँ न केही महिनादेखि चाहिँ अग्रिम बुकिङको सिस्टमले गर्दाखेरि धेरै साथीहरूले लामो समयसम्म कुर्नुपर्ने अवस्था होइन। अनि लामो समय कुर्दा पनि अलरेडी बुकिङ भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ फेरि मैले चाहिँ कति कुर्नुपर्ने हो भन्ने चाहिँ धेरैले क्वेसन गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो भिडियो मार्फत जतिसक्दो चाँडो तपाईँलाई भोटेमदी कृषि फर्मको उत्पादन चाहिँ तपाईँहरूको फर्मसम्म लाने योजनामा हुनुहुन्छ भने तपाईँलाई अग्रिम बुकिङको लागि चाहिँ म आग्रह गर्न चाहन्छु है त। तपाईँहरूलाई यो चाहिँ हाम्रो प्रडक्सन होइन, त यो प्रडक्सनमा चाहिँ तपाईँलाई के कस्तो मन पर्यो होइन। यो चाहिँ हाम्रो जुन उत्पादन छ, यो उत्पादन चाहिँ हाम्रो निरन्तर भइरहेको छ र यो उत्पादनले नै हाम्रो यस्तै उत्पादन चाहिँ हामी तपाईँ सम्पूर्ण साथीहरूकोमा चाहिँ पुर्याउने हाम्रो विगत लामो समयदेखि चाहिँ यो हाम्रो भनौँ न एउटा उद्देश्य रहेको छ। तपाईँलाई बेस्ट क्वालिटी दिने चाहिँ हाम्रो एकमात्र उद्देश्यले चाहिँ यो भोटेमदी कृषि फर्मले तपाईँहरूसँग आजसम्म चाहिँ बेस्ट क्वालिटीको प्रडक्टहरू चाहिँ दिँदै आएको छ। र यस्ता खालका प्रडक्टहरू चाहिँ हामीसँग चाहिँ धेरै भएको कारणले अथवा भनौँ न उत्पादन चाहिँ हाम्रो अहिले बढेको कारणले अथवा बढाउने क्रम हाम्रो जारी भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई किनभने अत्याधिक साथीहरूको डिमान्डलाई चाहिँ फुलफिल गर्न नसकेको कारणले अहिले चाहिँ अलिकति हाम्रो उत्पादन चाहिँ केही हदसम्म बढेको छ। र तपाईँहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सेवा चाहिँ हामीले गर्ने मौका पाउँछौँ अथवा सक्छु जस्तो लागेको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ म अग्रिम बुकिङको लागि चाहिँ विशेष आग्रह गर्न चाहन्छु। यस्तो चिजको यस्तो क्वालिटीको बच्चाहरू जुन चाहिँ हामीले चाहिँ अहिले उत्पादन गरेर चाहिँ कृषक साथीहरूलाई दिँदाखेरि चाहिँ हामी सम्पूर्ण भ्याक्सिनेसनहरू कम्प्लिट गरेर चाहिँ दिने गर्छौँ। यस्तो अवस्था बनाएर चाहिँ यो चाहिँ अहिले 55देखि 60 दिनको बच्चाहरू हामी चाहिँ यसरी दिने गरेको छौँ सम्पूर्ण साथीहरूलाई, ताकि तपाईँहरूमा फर्ममा पुगिसक्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि प्रकारको भ्याक्सिनेसनहरू चाहिँ गर्नलाई जरुरी पनि छैन। र त्यो तपाईँहरूको तपाईँहरूको साइडबाट गर्छु भन्नुभयो भने बेस्ट हो, अझै फर सेफ्टी। तर हामीले यो सम्पूर्ण चिजहरू चाहिँ गरिसकेको हुन्छ है त। यस्तै अब यो चाहिँ अहिले यसलाई ठ्याक्कै बुकिङ भइसकेको छ साथीहरू। तपाईँहरू पनि अग्रिम बुकिङको लागि चाहिँ म विशेष गरी भोटेमदी कृषि फर्ममा चाहिँ एक प्रकारको होइन यही चिज यस्तै खालको बच्चाहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भनेदेखि तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो बच्चाले चाहिँ तपाईँहरूलाई होइन यस्तै चिजको बच्चाहरू जुन चाहिँ हामीले खसी बनाएर अनि जुकाको दबाई, लुतोको दबाई अनि भ्याक्सिनेसनहरू एफएमबी सन फिभरको चाहिँ भ्याक्सिनहरू कम्प्लिट गरिसकेको बच्चाहरू चाहिँ तपाईँहरूसँग चाहिँ हामी तपाईँहरू माझ चाहिँ उपलब्ध गराउँदै आएको छौँ। र यस्तै बच्चाहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भनेदेखि स्वत यो नम्बरमा जुन माथि दिएको छ मेरो कन्ट्याक्ट नम्बर हो, तपाईँले फोन नम्बर अथवा वाट्सएपमा पनि डाइरेक्ट जोडिन सक्नुहुन्छ। साथीहरू यस्तै बच्चाहरू चाहिँ विगत लामो समयदेखि हामीले विशेष गरेर पश्चिम लगायत इन्डियासम्म पनि हामीले डेलिभरी नभएर इन्डियासम्मको पनि बच्चा चाहिँ गइरहेछ। हामीले नेपालमा मात्रै डेलिभरी चाहिँ इन्डियामा चाहिँ स्वयं आफै आएर चाहिँ लानुपर्ने अवस्था चाहिँ भएको, किनभने हामीलाई त्यो अलिकति भनौँ न त्यो बाटो चाहिँ अलिकति क्लियर नभयो अथवा भनौँ न जानकारी नभएर हामीले चाहिँ हाम्रो फर्मबाटै चाहिँ विशेष गरी इन्डियाको साथीहरूलाई पनि हामीले दिने गरेको छ, हामीले बाहिर निकालेर होइन। त्यस्तो छ। मेरो फेरि टोटली फर्म भिजिट बन्द छ है त साथीहरू। मैले विशेष गरेर चाहिँ
आज अग्रिम बुकिङको लागि चाहिँ यो भिडियो हालेको छु। अहिलेलाई चाहिँ 70 पिस 70 देखि 80 पिस बुकिङ भइसकेको छ। नेक्स्ट मन्थको लागि चाहिँ तपाईँहरूलाई अग्रिम बुकिङ गर्नु हुन चाहिँ म एकदमै आग्रह गर्न चाहन्छु। यस्तो चिजहरू बेस्ट क्वालिटीको बच्चाहरू चाहिँ तपाईँहरूसँग हामीले उपलब्ध गराउँदै आएको छौँ है त साथीहरू।